नमस्ते, म इभान डङ्गोल बोल्दैछु। आजको यो भिडियोमा म अपरेटर प्रेसिडेन्सको बारेमा केही बताउन गइरहेको छु। अपरेटर प्रेसिडेन्स भनेको के हो त भन्दाखेरि, जस्तै हामीले सी ल्याङ्ग्वेजमा सी प्रोग्रामिङ गर्दाखेरि स्टेटमेन्टहरू लेख्छौँ र त्यो स्टेटमेन्टमा भएको एक्सप्रेसनमा जुन प्रयोग गरिएको अपरेन्ड र अपरेटरहरू हुन्छन्, त्यो अपरेटरको चाहिँ प्रायोरिटी कस्तो हुन्छ त, कुन चाहिँ अपरेटरलाई चाहिँ पहिला इभ्यालुएट गर्छ भनेर चाहिँ र कुन चाहिँ पछि गर्छ भनेर चाहिँ हामीले चाहिँ यो अपरेटर प्रेसिडेन्सको मार्फत चाहिँ हेर्न सक्छौँ। फर इक्जाम्पल चाहिँ जस्तै यो सी इक्वल्स टु 5 मल्टिप्लाईको साइन छ 2 अनि प्लसको साइन छ अनि 10 छ। यसलाई कसरी चाहिँ यो सीले चाहिँ इन्टरप्रेट गर्छ अथवा इभ्यालुएट गर्छ भनेर चाहिँ हामीले चाहिँ यो बुझ्ने हो। अब यसको लागि मैले एउटा चाहिँ यहाँ पिक्चर राखेको छु। यो पिक्चर हेर्दाखेरि चाहिँ हाम्रो अपरेटरहरू क्याटेगोरी भनेर चाहिँ यहाँ छ, त्यसपछि अपरेटर छ र एसोसिएटिभिटी भन्छ। एसोसिएटिभिटीको बारेमा पनि म भन्नेछु। अपरेटरहरू जस्तै यो ब्राकेटहरू अनि यो पोस्ट फिक्स, यो प्लस प्लस र माइनस माइनस भयो, यिनीहरूलाई चाहिँ सबभन्दा हाइएस्ट प्रायोरिटीमा राखेको छ। यसको मतलब एक्सप्रेसनमा हाम्रो यस्तो खालको अपरेटर देखिन्छ भने सबभन्दा पहिला यो इभ्यालुएट हुन्छ यो अपरेटरहरू। त्यसपछि युनरी भनेर चाहिँ यो प्लस माइनस जस्तै -1 -5 भनेर राख्यो भने चाहिँ त्यसको प्रायोरिटी आउँछ। त्यसपछि प्रिफिक्स प्लस प्लस अनि प्रिफिक्स माइनस माइनस अनि यो साइज अफ भनेर छ अनि पोइन्टर भयो, एड्रेस अफ भयो, यो एम्परस्यान्ड। त्यसपछि यो मल्टिप्लाई, डिभाइड अनि यो मोडुलो निकाल्ने यो अपरेटरको प्रायोरिटी हुन्छ। त्यसपछि प्लस माइनस अनि यो शिफ्ट अपरेटर। यसरी यो टेबलमा चाहिँ हामीले हेर्न सक्छौँ कि कसको प्रायोरिटी बढी छ भनेर। यो पिक्चर हेरिसकेपछि अब हामीले यसमा यो अहिलेको एक्सप्रेसन हेरौँ। यो एक्सप्रेसनमा हाम्रो जम्मी तीनटा चाहिँ यो अपरेटर युज गरिएको छ। एउटा इक्वल्स टु भन्ने छ यहाँ, त्यसपछि यो मल्टिप्लाईको साइन छ सिम्बल, त्यसपछि प्लस। अब यो टेबलको अनुसार सबभन्दा पहिला इभ्यालुएट कुन हुनु भयो त भन्दाखेरि यो मल्टिप्लाईको चाहिँ पहिला प्रायोरिटी आउने भयो। यसको मतलब पहिला यो 5 मल्टिप्लाई 2, 5 टाइम्स 2 यो पहिला चाहिँ इभ्यालुएट हुन्छ, 10 हुन्छ। त्यसपछि हाम्रो हेर्न सक्छौँ यहाँ प्लस छ, यो प्लसलाई चाहिँ उसले चाहिँ इभ्यालुएट गर्छ र 5 इन्टु 2 भनेको हाम्रो 10 हुन्छ, 10 प्लस 10 20 हुन्छ। अनि सबभन्दा लास्टमा यो इक्वल्स टुको पालो आउँछ र सीको भ्यालु 20 बन्छ। सीमा चाहिँ स्टेटमेन्टहरू अथवा एक्सप्रेसनहरूले चाहिँ यसरी इभ्यालुएट गर्छ। त्यसपछि अपरेटर एसोसिएटिभिटी भनेको के हो भनेर पनि बुझौँ। कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि जस्तै यो टेबलमा हेर्दाखेरि यो मल्टिप्लाई, डिभाइड अनि यो मोडुलो साइनको प्रेसिडेन्स एउटै छ भन्नाले उसको प्रायोरिटी एउटै छ। यस्तो केसमा त्यो एक्सप्रेसनमा यदि मल्टिप्लाई, डिभाइड र पर्सेन्टेज एकैचोटि आयो अथवा चाहिँ मल्टिप्लाई र डिभाइड मात्र आयो, एउटै लाइनमा आयो भने चाहिँ हामीले चाहिँ कसरी चाहिँ इभ्यालुएट गर्छ भनेर चाहिँ यो बुझ्ने हो। यसको लागि चाहिँ हामीले चाहिँ कसरी बुझ्छौँ भन्दाखेरि यसको एसोसिएटिभिटी भनेर यहाँ चाहिँ हाम्रो राइट साइडमा लेखेको छु मैले। लेफ्ट टु राइट, जस्तै यो ब्राकेटहरू अनि यो पोस्टफिक्सहरू चाहिँ लेफ्ट टु राइट छ, अनि युनरी अपरेटरहरू अनि प्रिफिक्सहरू चाहिँ राइट टु लेफ्ट हुन्छ। त्यसपछि यो मल्टिप्लाई अनि यो प्लस माइनसहरू शिफ्ट अपरेटर भयो, यिनीहरू सबै लेफ्ट टु राइट हुन्छ। त्यसपछि लास्टतिर हेरौँ यो एसाइनमेन्ट अपरेटर छ यहाँ, इक्वल्स टु, प्लस इक्वल्स टु, माइनस इक्वल्स टु, मल्टिप्लाई इक्वल्स टु, यिनीहरू सबै राइट टु लेफ्ट हुन्छ। यसको मतलब हामीले के बुझ्नु पर्यो भन्दाखेरि सी इक्वल्स टु, यहाँ एउटा एक्सप्रेसन लेखेको छु मैले, सी इक्वल्स टु 5 इन्टु 2 प्लस 10 डिभाइड बाई 2। यो एक्सप्रेसन सीले कसरी इभ्यालुएट गर्छ भन्दाखेरि यो मल्टिप्लाई र डिभाइडको प्रेसिडेन्स एउटै छ। सुरुमा उसले लेफ्ट टु राइट हुन्छ यो मल्टिप्लाई र डिभाइडको, त्यही भएर सुरुमा 5 इन्टु 2 लाई इभ्यालुएट गर्छ र त्यसपछि यो डिभाइडलाई उसले चाहिँ इभ्यालुएट गर्छ र पछि यो प्लसलाई गर्छ। प्लसको प्रायोरिटी कम हुन्छ। त्यसपछि सबभन्दा लास्टमा यो इक्वल्स टुको पाला आउँछ।
किनकि इक्वल्स टूको प्रायोरिटी सबभन्दा लो छ यो एक्सप्रेसनमा। 5 इन्टु 2 हाम्रो 10 भयो, 10 अनि 10 डिभाइड बाई 2 हाम्रो 5 भयो, 10 प्लस 5 हाम्रो 15 भयो र इक्वल्स टू सबभन्दा लास्टमा यो भ्याल्युड हुन्छ र सी को भ्यालु 15 बन्न जान्छ। यसरी चाहिँ हामीले एसोसिएटिभिटीको बारेमा बुझ्नु पर्यो। अनि एउटा अर्को हाम्रो अपरेटर छ दुईटा, पोस्ट फिक्स अपरेटर र प्रिफिक्स अपरेटर भनेर। यो प्लस प्लस अगाडि जस्तै ए इक्वल्स टू 5 छ यहाँ, त्यसपछि ए प्लस प्लस, यो चाहिँ हाम्रो पोस्ट फिक्स, मतलब भेरिएबल पछि कुनै अपरेन्ड पछि कुनै अपरेटर प्लस प्लस भनेर राख्यो भने चाहिँ यसलाई पोस्ट फिक्स अपरेटर भनिन्छ। जस्तै यसको इक्विभ्यालेन्ट चाहिँ ए इक्वल्स टू ए प्लस 1, मतलब एमा जे भ्यालु छ त्यसमा 1 जोड भन्ने अर्थमा हामीले लिनुपर्छ। र अर्को अपरेटर छ हाम्रो प्रिफिक्स। प्रिफिक्स पनि उस्तै हो, ए इक्वल्स टू 5, यसमा चाहिँ एमा फेरि 1 जोड र एमा एसाइन गर, एमा 1 जोडेर एमा राख। यसको मतलब ए को भ्यालु 5 छ भने पछि यो पोस्ट फिक्स अथवा प्रिफिक्स अपरेटर युज गरेपछि हाम्रो 6 बन्न जान्छ यो भ्यालु। अब अलिकति इक्जाम्पल यो सी को कोडमा हेरौँ हामीले। कमेन्ट आउट गरिदिउँ। यहाँ मैले तीनटा भेरिएबल बनाएको छु, एबीसी। एमा 5 छ, बीमा 10 छ र सीमा के पनि छैन अहिले। अब यो सी इक्वल्स टू ए इन्टु 2 प्लस बी छ। यसको यो कतिमा के इभ्यालुएट हुन्छ त भन्दाखेरि सबभन्दा पहिला उसले ए र यो 5 र 2 मल्टिप्लाई गरेर अनि 10 जोड्छ, मतलब यसको आउटपुट 20 हुन्छ। किन भन्दाखेरि यो मल्टिप्लाईको प्रेसिडेन्स प्लसको भन्दा बढी हुन्छ। र अर्को इक्जाम्पल पनि हेरौँ, यसलाई कमेन्ट आउट गरौँ। यो केसमा प्लस र यो डिभाइडको एउटै प्रेसिडेन्ट छ, त्यही भएर लेफ्ट टु राइट हुन्छ। पहिला यो मल्टिप्लाई गर्छ अनि मात्र डिभाइड गर्छ। यो कुरा चाहिँ हामीले यो टेबलको मार्फत पनि हेर्न सक्छौँ। अब लास्ट इक्जाम्पल पनि हेरिहालौँ। यो चाहिँ पोस्ट फिक्स र प्रिफिक्सको चाहिँ एउटा इक्जाम्पल मैले लेखेको थिएँ। यसमा ए को भ्यालु 5 छ र मैले प्रिन्ट गरेको छु ए प्लस प्लस भनेर। यसको आउटपुट के होला त भन्दाखेरि एमा 1 जोड भने हो, ए को भ्यालु 6 हुनुपर्ने हो, तर प्रिन्ट गर्दाखेरि चाहिँ 6 आउँदैन, यो 5 नै आउँछ। सुरुमा हेरौँ, सुरुमा 5 नै आएको छ। त्यसपछि यो प्रिन्ट एफ अनि त्यसपछि यो स्ल्यास अनि एन राखेको छु। यो एन को मतलब चाहिँ न्यू लाइन भने हो, अर्को लाइनमा तल प्रिन्ट गर्नको लागि हामीले चाहिँ स्ल्यास एन भनेर लेख्छौँ यो। अब यो लाइनमा चाहिँ प्लस प्लस ए गरेको छु। अब यो प्लस प्लस ए को के इभ्यालुएट हुन्छ भनेर बुझ्दाखेरि चाहिँ हामीले सुरुमा के यहाँ फर्स्टदेखि नै हेर्नुपर्छ। ए को भ्यालु 5 छ, ए प्लस प्लस गरेपछि ए को भ्यालु 6 भइसकेको छ। त प्रिन्ट गर्दाखेरि चाहिँ हाम्रो 5 नै प्रिन्ट भयो। किन भन्दाखेरि यो पहिला ए लाई प्रिन्ट गर्छ उसले र पछि प्लस प्लसलाई प्रिन्ट गर्छ उसले। सीमा चाहिँ यस्तो हुन्छ। तर यो केसमा हाम्रो प्लस प्लस ए भएको हुनाले पहिला जोड्छ अनि त्यसपछि प्रिन्ट गर्छ। यो हिसाबले भन्ने हो भने यो लाइनमा ए को भ्यालु 6 भइसकेको छ र फेरि प्लस प्लस गरेपछि ए को भ्यालु 7 भइसकेको छ। अनि ए को भ्यालु 7 भइसकेपछि ए लाई प्रिन्ट गर्दाखेरि हाम्रो 7 नै आउने भयो। रन गरेर हेर्न सक्छौँ हामीले, सेकेन्डमा 7 छ। अनि त्यसपछि फेरि प्रिन्ट एफ न्यू लाइनलाई प्रिन्ट गरेको छु। त्यसपछि प्रिन्ट एफ ए माइनस माइनस गरेको छु। यो माइनस माइनस भनेको पनि प्लस प्लस जस्तै काम गर्छ। उसले पहिला प्रिन्ट गर्छ त्यसपछि घटाउँछ। यसको मतलब ए को भ्यालु 7 थियो,
7 लाई प्रिन्ट गर्यो र घटायो। अब a को भ्यालु कति भयो 6 भइसकेको छ। मैले अर्को लाइनमा फेरि प्रिन्ट यो न्यू लाइनलाई प्रिन्ट गरेको छु र त्यसपछि फेरि माइनस माइनस a गरेको छु। यसको मतलब के हो, यो a लाई पहिला घटाउँछ अनि a को भ्यालु प्रिन्ट गर्छ। यसको मतलब a को भ्यालु 6 भइसकेको थियो, 6 लाई 1 घटाउँदाखेरि 5 हुने भयो र a को भ्यालुमा चाहिँ अहिले 5 स्टोर भएर यो 5 प्रिन्ट हुन्छ। यो रन गरेर हेरौँ 5 नै आएको छ। यसरी चाहिँ हामीले चाहिँ यो पोस्टफिक्स र प्रिफिक्सको बारेमा बुझ्छौँ हामी। यो भिडियो यति नै हो। थ्याङ्क यू भेरी मच फर वाचिङ। गुड डे।